यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि के बिहोर लिएर निकाल्यौँ भन्ने मासतिर बिहोर टाँसिदिने, त्यो काम गर्न आउँछ उहाँ। झुटा लाञ्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने त्यो धन्दामा लागेका बैठक 315 गर्नुभएको रहेछ, खुद्रा मसिना दुईजना तिनजनाका बैठक बाहेक। भ्रष्टाचारको संरक्षक भयो भनेर, न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक, यस्तो भेट्टायो भने उहाँहरूले सही गराएर के बेहोरीलाई निकाल्यौँ भनेर बेहोरा थप्नुहुन्छ। यस्तो जमघट भेट्नुभयो भने सही चाहिँ गराइहाल्ने, अनि पछि के बेहोरीलाई निकाल्यौँ भन्ने मासतिर बेहोर टाँसिदिने, त्यो काम गर्न आउँछ उहाँ। जम्मा 315 पार्टी फुटाउने, सरकारलाई काम गर्न नदिने, नेतृत्वलाई खुइल्याउने, प्रधानमन्त्रीलाई खुइल्याउने, आरोपित र लाञ्छित गर्ने, झुटा लाञ्छनाहरू प्रधानमन्त्रीमाथि लगाउने, सरकारलाई बदनाम गराउने, कम्युनिस्ट पार्टीको छाला काट्ने र अब कम्युनिस्ट पार्टी कहिले उठ्न नसक्ने कसरी बनाउने त्यो धन्दामा लागेका बैठक 315 गर्नुभएको रहेछ, खुद्रा मसिना दुईजना तिनजनाका बैठक बाहेक। 315 बैठक जसमध्ये 280 बैठक फुमलटार, केही नेताहरूको खुब मिलेका साथी जस्तो, यता गए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, फुमलटार आए पनि सँगसँगै, अघिनाका डिलमा आएको ताप्ता सँगसँगै, कुन कलेजमा पढ्न जाँदा सँगसँगै, क्या मिलेको जोडी, के का लागि आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, त्यो कुरालाई डाकछोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर, न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक, म अरूका बारेमा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ, जानेको छ, को कहाँ बसेको छ, कस्तो छ, के खान्छ सबैलाई थाहा छ, सबैलाई थाहा छ, के कस्ता काम गरेका छ, कस्ता कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। पार्टी त छ कि छैन जस्तो, पार्टीका केही नेताहरू सरकारले गरेका राम्रा काम छोपछाप पार्नमै व्यस्त रहे, पार्टीले गर्दै नगरेका कमी कमजोरी भूल त्रुटिहरू भनेर भोपु बजाउनमै उनीहरूको समय खेल्छ, उनीहरूले सरकारको आलोचना कसरी गर्ने, विरोध कसरी गर्ने, निन्दा कसरी गर्ने, केही खोज्ने र त्यसैको बिगल बजाउने कुरामै उनीहरूको समय बर्बाद, उनीहरूले पार्टी नेतृत्वलाई कसरी खुल्याउने, पार्टी नेतृत्वलाई कसरी कमजोर पार्ने, त्यसै कुरामा उनीहरूको समय बर्बाद। आज बिहान मात्रै मैले रेकर्डहरू पल्टाएर हेरेँ, गएको वैशाख 13 पुस 4 खुमलटारमा मात्रै पार्टी फुटाउने षड्यन्त्रका बैठकहरू 280 बस्या, खुमलटारमा मात्रै 280 बैठक गरेर मैले रेकर्ड हेरेँ, 280 35 बैठक बाहिर बसेका रहेछन् खुमलटारभन्दा, कहिले कोटेश्वर, कहिले के प्रेसिडेन्सियल कलेज कि के, कहिले अगेनाको डेल, कहिले के, यहाँ यहाँ नयाँ मानेश्वरमा एउटा होटल छ फेरि अर्याल होटल, कहिले कसको घर त कहिले कसको घर,